मेरो कविताको शीर्षक छ महाकालको दार्जिलिङ। गिरधामको गजुरमा बसेको सेतो परिवार हेरिरहन्छ अचेल दार्जिलिङ। क्यापिटलको थोत्रो घडीलाई समय सोध्छ अनि खै के सोचेर औँलाहरू भाँचिरहन्छ। स्वाभिमान र स्व अस्तित्वको लडाइँमा खै कसले लुट्यो उसको मनको शान्ति थाहा छैन दार्जिलिङलाई। छातीमा लागेको विश्वासघातको चोट सुमसुमै बस्छ दार्जिलिङ। अपहरण भएको छोरो कुनै दिन फर्किआउला कि पर्खी बस्छ दार्जिलिङ। शरदको स्वच्छ कञ्चनजङ्घामा आफ्नो अनुहार हेर्छ। रङ्गीन विचारको तोरणहरूमा विभाजित आफ्नै अनुहार ठिम्याउन नसके अत्तालिन्छ दार्जिलिङ। महाकाल बाबालाई सोध्छ नैसर्गिक सौन्दर्य चुल्ठोमा सिउरेर मुस्कुराइरहने चाप गुराँसको ओठबाट खुसीको गीत कसले खोस्यो हँ। खोला र कन्दराहरू समेटेर शान्त भई बगिरहने टिस्टाको पानीमा विभेदको आगो कसले लगायो। महाकालबाट कुनै उत्तर नपाएपछि सिन्चेलको पोखरीमा डुबेर आत्महत्या गर्ने कुरा सोचिबस्छ अचेल दार्जिलिङ, सोचिबस्छ अचेल दार्जिलिङ। धन्यवाद।